कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खान्ने माओवादी कामरेडहरू तपाईँहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीले दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न? कुन सुरुङमा लुकेर बस्नुभएको छ? प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चण्डको लागि अहिले उपयुक्त छन्, र तबेलामा राखिएको शेरबहादुर देउवा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। अर्थ त्यही हो। आज चितवन जाँदाखेरि त्यहाँका सम्पूर्ण महानगरपालिकाका विद्यालयहरू बन्द गरिकन त्यो ऱ्यालीमा जय जयकार मनाउन गरिराखेका छन्। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो। अब बेला भइसकेको छ अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि। राप्रपाले चैत 16 गते जनआन्दोलन घोषणा गरेको छ सम्पूर्ण जनहरूलाई, जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु। देशको इतिहासमा धेरै आउँछन् जान्छन्, तपाईँहरूको नाम उल्लेख्य रूपमा लेखिनेवाला छैन। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खान प्रधानमन्त्री भएर बस्नुहोस्? छोड्नुहोस्, राजीनामा गर्नुहोस्, एकमात्र बाटो त्यही हो। धन्यवाद। तपाईँहरूको स्वाभिमान कहाँ गयो? तपाईँहरूको स्ट्यान्ड कहाँ गयो? तपाईँहरूको नसामा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? यो विदेशीको डिजाइनमा विदेशीले बनाएर उभ्याइदिएको बुख्याचाहरूको सरकार हो। बुख्याचाहसँग चरा त डराउँदैन, विदेशी कि डराउनु? तपाईँहरूको हैसियत बोल्नु पर्दैन, मुखमा दै जमाएर बस्ने हो के काम हो परराष्ट्र मन्त्रालयको? ऊ कहिले अयोध्यामा कहिले दिल्लीमा हाजिरी बजाउन जाने मात्रै हो भने परराष्ट्र मन्त्री पनि चाहिँदैन, परराष्ट्र मन्त्रालय पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। जनताले जोगाएको देश हो, जनताले जोगाउँछ। सभामुख महोदय, 3-4 दिनदेखि नेपालका सञ्चार माध्यमहरूमा एउटा भारतीय अनलाइनमा छापिएको लेखको बहुत चर्चा परिचर्चा र टिप्पणीहरू भइरहेछ। त्यसको अनुवाद पनि छापिएको छ, त्यो लेखप्रति टिप्पणीहरू पनि छापिएका छन्। त्यो छापिएको केमा हो त भन्दाखेरि द पायोनियर भन्ने पोर्टलमा 27 फेब्रुअरी 2024 छापिएको छ, र लेखको शीर्षक छ इन्डिया इज अन द राइट ट्र्याक इन नेपाल। त्यो लेख पढेपछि म त रन्थनिए, र सरकार त सुन्या नसुनै गरिरहेछ। सरकारले पनि त्यो लेख त पढेकै होला। त्यो लेख लेखेका हुन् अशोक मेहता, जो बेला बेलामा नेपालीमा बोलेर बिबिसीमा नेपालबारे इन्टरभ्यू पनि दिइराख्छन्, आफूलाई नेपाल विशेषज्ञ पनि भन्छन्, भारतीय सेनाको रिटायर्ड मेजर जनरल हुन्। तिनले 27 फेब्रुअरीको पायोनियरमा लेखेको लेख इन्डिया इज अन द राइट ट्र्याक इन नेपाल वास्तवमा हामी नेपालीको लागि अत्यन्त अपमानजनक र अत्यन्त आपत्तिजनक छ, अत्यन्त आपत्तिजनक र अपमानजनक छ। त्यो लेखमा उनले एकजना भूतपूर्व मधेसी सांसदले भनेको भनेर के भनेका छन् भने, चिनको सिमानामा रहेका ठाउँमा चिनले स्तम्भ सारेर नेपालतिरको जमिन मिचेको छ, पानीका स्रोतहरू चिनतिर फर्काएको छ, र दार्चुला, मुस्ताङ, गोर्खा, सिन्धुपाल्चोक, रसुवा र सोलुखुम्बु जस्ता स्थानहरूमा नेपालको सिमाना मिचेको छ भनेर लेखा छन्। यो साँचो हो कि झुटो हो? यदि यो साँचो हो कि झुटो हो, परराष्ट्र मन्त्रालयले क्लियर गर्नु पर्यो। साँचो हो भने त्यो मिचिएको कुरालाई सच्याउनको लागि परराष्ट्र मन्त्रालयले के पाइला चालिरहेको छ? झुटो छ भने यसमा खण्डन गर्नुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ कि पर्दैन? सभामुख महोदय, यो लेख पढ्दाखेरि अनेक टिप्पणी हुँदाखेरि पनि हाम्रो परराष्ट्र मन्त्री परराष्ट्र मन्त्रालय चुपचाप हुनुहुन्छ। उहाँलाई त कहाँ फुर्सद थियो र? अयोध्यामा उहाँ त नरेन्द्र मोदीजीका हाजिरी बजाउन जानुभएको थियो। तर नेपालीको मनस्थिति यो लेख पढेपछि कति बिथोलिएको छ भन्ने कुरा सञ्चार माध्यमहरू हेर्न म उहाँलाई आग्रह गर्छु। मलाई सबभन्दा आपत्तिजनक शब्दहरू त त्यो लेखको अन्तिममा भएको शब्द छ। त्यो लेखको अन्तिममा के लेखिएको छ भन्दाखेरि, भारत अहिले नेपालमा एकदम राइट ट्र्याकमा छ, अहिलेको गठबन्धन जुन छ त्यो ठिक छ, त्यसले चिनसँग भएको सम्झौताहरू रोकेर राखेको छ, इन्डियाको लागि राम्रो गरेको छ भन्दै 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 लास्टमा आएर के भन्छ भन्दाखेरि, स्टिल फर दिल्ली प्रचण्ड इज द राइट हर्स टु ब्याक वाइल किपिङ देउवा इज द इन द स्टेबल। अर्थात् प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चण्डको लागि अहिले उपयुक्त छन्, र तबेलामा राखिएको शेरबहादुर देउवा
अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ, अर्थ त्यही हो। यस्तो लेखिँदाखेरि पनि प्रधानमन्त्री प्रचण्डजीसँग मेरो सयौँ मतभेद होला, सयौँ मतभिन्नता होला, शेरबहादुरजीसँग मेरा सयौँ असहमति हुन सक्छन्, तर नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? परराष्ट्र मन्त्रालय त बोलेन बोलेन। नेपाली काङ्ग्रेस राष्ट्रियताको पाठ पढाएर राष्ट्रियताको नारा दिने बिपी कोइरालाले जन्माएको, बिपी कोइरालाले लामो समय नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि कुन कुनामा मुर्छा परेर बसेको छ, चुइँको बोल्दैन। कमसेकम पार्टीको तर्फबाट आफ्नो सभापतिलाई यति लेखिरहँदा यो कुराको खण्डन गर्नु पर्दैन, यसप्रति आपत्ति जनाउनु पर्दैन। हिजो कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खन्ने माओवादी कामरेडहरू तपाईँहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न? कुन सुरुङमा लुकेर बस्नुभएको छ? तपाईँहरूको स्वाभिमान कहाँ गयो? तपाईँहरूको स्ट्यान्ड कहाँ गयो? तपाईँहरूको नसामा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? दिनुहोस् जवाब। यो देश हाम्रा पुर्खाले स्वतन्त्र र अटल एउटा सार्वभौमसत्ता सम्पन्न रूपमा राखेको देशको प्रधानमन्त्रीमाथि आज विदेशीले खुलेआम यस्तो टिप्पणी गर्छ? हुन त विदेशीले जे देख्यो त्यही लेख्यो भन्ने लाग्या पनि होला, किनभने कुरो त त्यस्तै हो, कुरो त त्यही हो। देशवासीले नेपालीले भनिरहेकै कुरा हो, यो विदेशीको डिजाइनमा विदेशीले बनाएर उभ्याइदिएको बुख्याचाहरूको सरकार हो। बुख्याचासँग चरा त डराउँदैन, विदेशी कि डराउनु? तपाईँहरूको हैसियत त्यही न हो, हैसियत त्यही थियो, आज त्यही लेख्यो, तर पनि हामी नेपाली हौँ। हाम्रो परराष्ट्र मन्त्रालयले यति अपमानजनक भाषा नेपालको प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक भाषा पालो कुरेर बसिरहेका प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक तथ्यहीन कुराहरू, यो त सिरियस कुरा हो नि। यत्रा 8-10 जिल्लामा हाम्रो सिमाना मिचिएको छ भने परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ? मिचिएको छैन भने गलत जानकारी फैलिनु त दिनु भएन होला, बोल्नु पर्दैन, मुखमा दैजमाएर बस्ने हो? के काम हो परराष्ट्र मन्त्रालयको? ओइ, कहिले अयोध्यामा कहिले दिल्लीमा हाजिरी बजाउन जाने मात्रै हो भने परराष्ट्र मन्त्री पनि चाहिँदैन, परराष्ट्र मन्त्रालय पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। जनताले जोगाएको देश हो, जनताले जोगाउँछ। नेपालको हित, नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपाली जनताको स्वाभिमानको बारेमा, त्यसको रक्षाको लागि, त्यसको हितको पक्षमा बोल्न सक्दैन भने सरकार किन चाहियो? सरकारको के काम? तपाईँहरूलाई कस्तो नपोल्या? यो पढेपछि मलाई त यस्तो दिक्क लाग्यो कि भाषा दोहोऱ्याएर तेह्राएर हेर्छु गबडा। अहिले इन्डिया चाहिँ एकदम राइट ट्र्याकमा छ नेपालमा। किन राइट ट्र्याकमा छ भन्दाखेरि, जो भइरहेछ त्यो एउटा घोडा हो, त्यसपछि जो हुनेवाला हो त्यो तबेलामा अर्को घोडा छ। यति नाङ्गो भाषामा, यति अपमानजनक भाषामा, यति क्षुद्र भाषामा नेपाल र नेपाली र नेपालका नेताहरूबारे टिप्पणी हुँदा हामी बोल्दैनौँ? कुनै नेपाली बोल्दैन। बोल्नुपर्ने त पहिला परराष्ट्र मन्त्रालय हो, बोल्नुपर्ने त तपाईँहरूको पार्टी हो नि। नेपाली काङ्ग्रेस पार्टी कहाँ छ? आज सोध्न मन लागेको छ। हाम्रो नारा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर भन्नुहुन्थ्यो, राष्ट्रियतामाथि यसरी धावा बोलिँदा कहाँ हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू? कहाँ हुनुहुन्छ माओवादी कामरेडहरू? आफ्नै अध्यक्षलाई बारम्बार यस्ता कुराहरू लेखिँदा किन बोल्नुहुन्न? त्यसैले सभामुख महोदय, को प्रधानमन्त्री हुन्छ, को प्रधानमन्त्री हुँदैन यो मुख्य कुरा होइन। को सत्तामा छ, को सत्तामा छैन त्यो मुख्य कुरा हुँदैन। संसारमा धेरै मान्छेहरू सत्तामा आउँछन् जान्छन्। आज स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीलाई यो देशमा को प्रधानमन्त्री भयो ल भन भनेर भन्यो भने दुई चारजनाको नाम सम्झलान्, धेरै प्रधानमन्त्रीको नाम सम्झिँदैनन्। तर पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, तर बहादुर शाहलाई सम्झिन्छन्। किन सम्झन्छन्? किन भन्दाखेरि तिनीहरूले यो मुलुकलाई एकीकरण गर्ने कुरामा नेतृत्व गरे। किन गङ्गालाललाई सम्झिन्छन्? किन धर्मभक्तलाई सम्झिन्छन्? किन दशरथ चन्दलाई सम्झिन्छन्? किन रत्न मान्दवालाई सम्झिन्छन्? किनभने तिनीहरूले यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्रको ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि आफ्नो जीवन बलिदान गरे, आफ्नो जीवन दिए। तपाईँहरूका अहिलेका जस्ता प्रधानमन्त्रीहरू यो देशको इतिहासमा धेरै आउँछन् जान्छन्,
तपाईहरुको नाम उल्लेख्य रूपमा लेखिने वाला छैन आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्री जी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खान प्रधानमन्त्री भएर बस्नुहुन्छ छोड्नुहोस् राजीनामा गर्नुहोस् एकमात्र बाटो त्यही हो माननीय सदस्य समय सकियो अब माननीय सदस्य श्री रूपा शोषी चौधरी समय 7 मिनेट माननीय श्री दीपक बहादुर सिंह समय 3 मिनेट सम्मान्य सभामुख ज्यू यो देशमा के भइराखेको छ यो सरकारले के गरिराखेको छ सत्ता पक्ष पनि प्रतिपक्ष पनि विरोधमा उत्रिराखेको हामीले महसुस गरिराखेका छौँ आज हाउस चल्दाखेरि हामी मान्यहरूले सभामुखको अगाडि सधैँ धप धप र थप थप गरिराखेका छौँ आज त्यो दर्शक उसमा माथि बसेका विद्यार्थीहरूले के सोचिराखेको होला यही हो नेपालको सदन यसरी नै चल्छ सिर्फ हामीलाई तलब बत्ता खानको लागि यहाँ उपस्थिति भएको हो आज दुध किसानहरू कन्टेनरका कन्टेनर ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन् सरकार केही हेर्न सकेको छैन अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीलाई किसानको भुक्तानी दिनु भन्छन् मन्त्रीज्यूसँग छैन पैसा हामीसँग छैन भनिकन टार्छन् अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन् हजारौँ हजार दुध व्यापारी किसानहरू यो उपत्यकामा आउँदैछन् सभामुख महोदय त्यो अवस्थामा त्यो बेलामा यो थेक्न सक्छ कि सक्दैन त्यो आक्रोश जसरी केही दिन पहिला मात्र अस्ति भर्खर मिटर ब्याजीहरूले माग पुरा नभएपछि छातीमा गोली हामी थाप्न तयार छौँ भनिकन यही सदनको अगाडि आएको तपाईँ हामीले देखेका छौँ किसानलाई पनि आत्मदाह या गोली खानको लागि यहीँ निम्ताउन त खोजेको होइन त्यस कारणले किसानहरूको चाँडो से चाँडो रकम भुक्तानी गरिकन उल्टो उनीहरूलाई क्षतिपूर्ति दिनु सरकारसँग म माग राख्दछु आज प्रधानमन्त्रीज्यू चितवन जानुभएको छ अघि भर्खर कुन चाहिँ मान्यज्यूले छोरीको नगरपालिकामा महानगरपालिका भन्थ्यो म त्यतातिर जाँदैन आज चितवन जाँदाखेरि त्यहाँका सम्पूर्ण महानगरपालिकाका विद्यालयहरू बन्द गरिकन त्यो ऱ्यालीमा जय जयकार मनाउन गरिराखेका छन् यही दिनको लागि यो गणतन्त्र ल्याएको हो अब बेला भइसकेको छ अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले चैत 16 गते जनआन्दोलन घोषणा गरेको छ सम्पूर्ण जनहरूलाई जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु धन्यवाद